हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपते गोपीश गोपिका कांत राधा कांत नमस्तुते तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी विष्णुमांशुते देवी प्रणमामि हरिप्रिये पंचतत्वात्मकं कृष्णं भक्तरूपं स्वरूपकं भक्तावतारं भक्ताख्यं नमामि भक्तशक्तिकम्। ओम नमः शिवाय। ओम गणेशाय नमः। हाम्रो शास्त्र भनेकै वेद पुराण उपनिषद हुन्। हामीले के बुझ्नु पर्दछ भने हामी आफ्नो मनोखुसीले साधना गर्नु हुँदैन, शास्त्र अनुसार शास्त्रको निर्देशन अनुसार गर्नुपर्दछ। वेद नै परम शास्त्र। तीन किसिमका ग्रन्थ हुन्छन् भनिएको छ। एउटालाई कृत ग्रन्थ भनिन्छ, एउटालाई विनिर्गत ग्रन्थ भनिन्छ, एउटालाई स्मृत ग्रन्थ भनिन्छ। शास्त्र भनेको लेखावट किताब नै हुने भयो हैन। कृत ग्रन्थ भनेको मनुष्यहरूले आफ्नो माइक बुद्धिले, आफ्नो मायामा अधीन भएको मायाधीन बुद्धिले लेखेका ग्रन्थहरू जुन हामीहरू सधैँ पढ्ने गर्दछौँ, हामी आफ्नो पाठशाला स्कुलमा पढ्ने गर्दछौँ, त्यस्ता ग्रन्थलाई कृत ग्रन्थ भनिन्छ। भने अर्को ग्रन्थ छ विनिर्गत ग्रन्थ। नामै विनिर्गत ग्रन्थ अर्थात् भगवानको मुखबाट विनिर्गत भएको ग्रन्थ। शास्त्र भन्छ वेदो प्रणिहितो धर्मो हि अधर्म विपर्यय। वेदो नारायण साक्षात् स्वयंभूरिति सुश्रुम। भागवत 6:41 छैटौं स्कन्धको पहिलो अध्यायको 40औं श्लोक। वेदो प्रणिहितो धर्म, वेद नै धर्म हो। हि अधर्म विपर्यय, वेद बाहेक सबै के हो? त्यो भनेको पाप हो। वेदो नारायण साक्षात्, वेद नै नारायण हुन् रे। धर्म जिज्ञासनानां प्रमाणम परमम श्रुति। मनु महाराज भन्नुहुन्छ मनुस्मृति 2:13मा। धर्म जिज्ञासना, धर्मको जिज्ञासा लिनु छ भने कहाँबाट लिने? श्रुति ग्रन्थबाट लिने, अर्थात् विनिर्गत ग्रन्थबाट लिने। भने अर्को ग्रन्थ हुन्छ जसलाई स्मृत ग्रन्थ भनिन्छ। स्मृत ग्रन्थ भनेको वेदसँग सम्मत भएर ऋषिमुनिहरूबाट रचित ग्रन्थहरू नै स्मृत ग्रन्थ हुन्। अर्थात् सोझो भन्दाखेरि कृत ग्रन्थ भनेको मनुष्यहरूले, हामी जस्ता मनुष्यहरूले बनाएका लेखेका किताब पुस्तकहरू भए। विनिर्गत ग्रन्थ भनेको आफै उत्पत्ति भएको, भगवानको श्वासबाट उत्पत्ति भएको ग्रन्थलाई विनिर्गत ग्रन्थ भनिन्छ। भने स्मृत ग्रन्थ भनेको ऋषिमुनिहरूबाट वेद सम्मत भएर लेखिएका, रचना गरिएका पुराण, महाभारत, इतिहास, यी सबै हाम्रा स्मृत ग्रन्थहरू हुन्। त्यसैले हामीले के गर्नुपर्छ भने वेद अर्थात् वेदबाट अगाडि बढ्नु पर्दछ। अब वेद, कुनै पनि प्रश्न हामी वेदमा गएर टुङ्गिन्छ। वेद भनेकै सर्वोच्च अदालत हुन्छ। वेदभन्दा माथि केही पनि छैन। वेदले भनेपछि सक्यो, चाहे तपाईँलाई मन परोस् चाहे मन नपरोस्। अनुमन्ता विशेषिता निहता क्रय विक्रय संस्कर्ता चोपहर्ता चखाद कश्चिति घातकहा भनेर भन्छ मनु महाराजले 5:51मा। भनेको के भन्यो भने अनुमन्ता, जसले यो मांसाहार गर्छ नि, मांसाहार गर्नेलाई अनुमन्ता, जसले अनुमोदन गर्छ। निहता, जसले हत्या गर्छ। विशेषिता भनेको जसले, जो नन भेज हो। क्रय विक्रय भनेको जसले किन्छ बेच्छ। संस्कर्ता भनेको जसले पकाउँछ। चोपहर्ता भनेको जसले पस्किन्छ। खाद कश्चित भनेको जसले खान्छ। घातकहा, ल हेर्नुहोस् के भन्यो शास्त्रले। मांसाहारको पस्किने र पकाउनेलाई यहाँ घातक बनिरहेको छ। तर हाम्रो मनोबुद्धिले यदि होइन भन्यो भने होइन, त्यसरी भन्न मिल्दैन। शास्त्रले भनेपछि सक्यो। त्यो भनेको ब्रह्मवाक्य हो, कुनै हिन्दी फिल्मको डायलग होइन। सत्वम रजस्तमः इति गुणा प्रकृति सम्भवः निबद्धन्ते महाबाहो देहे देहिनमा व्ययम। 12औं अध्यायको 5औं श्लोकमा भगवान श्रीकृष्ण गीतामा भन्नुहुन्छ। अर्थात् सत्वम रजस तमः इति गुणा, हामीहरू सतो रजो र तमो गुणबाट लतपतिएका हुन्छौँ रे। जब हामी भगवान श्रीकृष्णका लोकमा थियौँ, तर कुनै एक मनहुस दिनमा हामी भगवान श्रीकृष्णकै विद्रोह गरेर यस लोकमा आयौँ। यस लोकमा आउने बित्तिकै तपाईँहरू यस लोकका माया सतो रजो तमो, यी तीन गुणाहरूसँग तपाईँ लतपतिनु भयो। दैवी एषा गुणमय मम माया द्रुतया। दैवी एषा गुणमय, दैवी छ अरे भगवान भन्नुहुन्छ, गुणमय छ मेरो माया। गुणमय भनेको सतो रजो तमो गुणको छ।
दैवी एषा गुणमय मम माया द्रुतया। यस्तो मायासँग तपाईँहरू लतपतिन थाल्नुभयो। लतपति जसरी कुनै एउटा सामग्री भनौँ फुटबल खेल्दाखेरि फुटबल चाहिँ नि कुनै हिलोमा पऱ्यो भने हिलोमा लतपतिन्छ, त्यस्तै गरिकन हामी जन्मेदेखि नै सतो रजो तमो गुणसँग लतपतिन थाल्यौँ। लतपतिपछि भगवान् भन्नुहुन्छ सत्वम रजस तमः इति गुणा प्रकृति सम्भवः निबद्धन्ते महाबाहौ। तपाईँ यसरी चाहिँ मान्छे देहे देहिनमव्यम, यस्तो किसिमका हामी जीवात्माहरू यसमा लतपतिन थाल्यौँ। कोही सतोमा धेरै होला, रजोमा मध्यम होला, तमोमा कम होला, कोही तमोमा धेरै होला। अनि त्यसपछि तपाईँहरूले त्यो सतो रजो तमो गुणको चस्मा लगाउनु भएको छ तपाईँहरूले। अर्थात् रातो चस्मा लगाएको व्यक्तिले संसार रातै देख्छ, हरियो चस्मा लगाएको मान्छेले हरियै देख्छ। त्यस्तै गरिकन तपाईँहरू सतो रजो तमो गुणसँग जन्मेदेखि अहिलेसम्म अनेकौँ जन्मान्तरदेखि लतपतिनु भएको छ। अनि त्यो लतपताहटको चस्माबाट तपाईँ संसार हेर्नुहुन्छ। वेदले चाहिँ के भन्छ, बिना चस्मा खोलेर उसले के भनिदियो, पस्किने र चोप्लेलाई पनि गाली गरिरहेको छ भन्दाखेरि तपाईँले आफ्नो चस्मा लगाएर तपाईँमा तमोगुणी मात्र धेरै छ भने वेदलाई गाली गर्न थाल्नुहुन्छ तपाईँहरू हामीहरू। किन भन्दाखेरि हामीले त्यो चस्मा लगाएर हेर्छौँ, किनभने त्यसमा चस्मामा हामी लतपतिएका छौँ, सतो रजो तमो। त्यसैले हामी चस्मा फुकालेर हेर्नु पर्यो। मुन्डे मुन्डे मतिर्भिन्न भन्छ वेदले, शास्त्रले। अर्थात् प्रत्येक व्यक्तिको मति भिन्न हुन्छ। किन? प्रत्येक व्यक्तिको सोचाइ फरक हुन्छ। किन? कारण के हो भन्दाखेरि त्यस व्यक्तिको प्रत्येक व्यक्तिको सतो रजो तमो गुणसँगको लटपटाहट फरक छ। सतो रजो कसैको होला, सतो गुणी 70%, रजो गुणी 20% अनि तमो गुणी 10% होला। त्यस्तो भयो भने उसले संसार त्यस्तै देख्छ। फुलको आँखैमा फुलै संसार, काँडाको आँखैमा काँडै संसार गीत पनि छ। यो सत्य हो, हाम्रो शास्त्रले पनि त्यही भन्छ। अर्थात् तपाईँहरूको जस्तो लटपटाहट छ संसार हामीले त्यस्तै देख्छौँ। भनेपछि हामीले गर्नु पर्यो के त? गर्नुपर्दा के भन्दाखेरि आफ्नो चस्मा खुलेर हेर्नु पर्यो। हामीले रातो चस्मा लगाएका छौँ भने चकलाई पनि रातो देख्छ, त्यसले चक त सेतो छ, वेदमा चक सेतो छ भनेर लेखेको हुन्छ। तर त्यसले चक तपाईँले सत्तो रजो तमो गुणको चस्मा लगाउनु भएको छ अनि वेदमा लेखेको कुरा पनि यो होइन होला, यो होइन, त्यस्तो होइन। उसले चस्मा फुकालेको भाषा बोलिरहेको हुन्छ। त्यसैले तपाईँलाई हामीलाई मन परोस्, तपाईँलाई मन परोस् नपरोस्, हामी शास्त्र अनुसार चल्नु पर्दछ। त्यसैले त भगवान् श्रीकृष्ण भन्नुहुन्छ शास्त्रम विधिम उत्सृज्य वर्तति कामकारकः न सिद्धिम वाप्नोति न सुखम न पराम गति। 19औं अध्यायको 13औं श्लोक, 16औं अध्यायको 19औं श्लोक, शास्त्रम विधिम उत्सृज्य, जसले शास्त्रको विधिलाई त्यागेर वर्तति कामकारक, आफ्नो कामले आफ्नो मनोभावनाले काम गर्छ, नाशः सिद्धिम वाप्नोति, न त्यसले सिद्धि पाउँछ, न सुखम न पराम गति, न त्यसले सुख पाउँछ न पराम गति पाउँछ। अज्ञस्य श्रद्धानस्य संशयात्मा विनश्यति, भगवान् भन्नुहुन्छ गीतामा 4औं अध्यायको 40औं श्लोक। भनेपछि शास्त्रको हामीले अनुसार चल्नु पर्दछ। शास्त्र नै परम ग्रन्थ हो। हामीले लेखेको कृत ग्रन्थहरू भन्दा पनि परम ग्रन्थ शास्त्रीय ग्रन्थ हो। किन कृत ग्रन्थ? कृत ग्रन्थ भनेको मनुष्यले लेखेको किताब। हामीले अफिस जान्छौँ, हामीले स्कुलमा पढ्छौँ, फिजिक्स केमिस्ट्री म्याथ सबै मनुष्यले लेखेको बुक्सहरू हो, मनुष्यले लेखेको पुस्तकहरू हो। यसलाई कृत ग्रन्थ भनेर भनिन्छ किनभने मनुष्यको माइक बुद्धिले लेखेको ग्रन्थ हो। हेर्नुहोस्, ज्ञान र विज्ञानमा फरक छ। ज्ञान भनेको के हो? ज्ञान भनेका ती सम्पूर्ण थाहा पाएका अथवा नपाएका सम्पूर्ण ज्ञानलाई ज्ञान भनिन्छ भने त्यसमध्येबाट मनुष्यले आफ्नो बुद्धिले त्यसमध्येबाट जति ओगट्न सक्छ त्यस अनुसारको बुद्धिलाई विज्ञान भनिन्छ। विज्ञान भनेको त्यो हो। जस्तो भनौँ एउटा कचोरा समुद्र, अथाह समुद्र छ, समुद्रमा एउटा घैँटोमा बोक्ने घैँटो अनुसार घैँटोको एक घैँटो पानी निक्लेला, एक बाल्टीबाट समुद्रबाट उठाउने हो भने एक बाल्टी पानी निक्लेला भने गिलासबाट समुद्रबाट हामीले पानी झिक्ने हो भने एक गिलास पानी निक्लेला। त्यस्तै गरिकन विज्ञान अथाह छ, विज्ञान अथाह छ। तर ज्ञानबाट जुन हामीले मनुष्य बुद्धिले लिन सक्यो त्यो भनेको विज्ञान हो। त्यसैले विज्ञान पढेर हामी मातिनु हुँदैन। विज्ञान भनेको त असङ्ख्य अथाह समुद्र, ज्ञानको अथाह ज्ञानबाट मनुष्य बुद्धि विवेकले के बुझ्यो त त्यो मात्रै ज्ञान हो। त्यसलाई कृत ग्रन्थ भनिन्छ। शास्त्र भन्छ मनुष्यको 4वटा। कृत ग्रन्थलाई किन माइक ग्रन्थ भनियो? किन मायाले ग्रसित ग्रन्थ भनियो? किन कृत ग्रन्थ भन्दा हामी वेद शास्त्रको कुरो हामी बढी मान्नुपर्छ? किन?
कारण के हो भन्दाखेरि कृत ग्रन्थ अर्थात् मनुष्यद्वारा लिखित ग्रन्थहरूमा 4वटा दोष हुन्छ। पहिलो दोषलाई भन्छ करुणापाटव। करुणापाटव भनेको मनुष्यको जुन इन्द्रिय छ, जुन ज्ञान आर्जन गर्ने इन्द्रिय छ, त्यसमा दोष छ। जस्तो भनौँ हाम्रो जुन इन्द्रियहरू छन्, ज्ञान प्राप्त गर्ने इन्द्रिय, आँखा, नाक, कान, छाला, जिब्रो, यसलाई एकपल्ट हेर्ने हो भने हाम्रो आँखाले भिजिबल वेभलेन्थलाई मात्र देख्न सक्दछ। रातोदेखि लिएर भायोलेट कलर, यो बिचकोलाई मात्र हाम्रो आँखाले त्यो कलर मात्र देख्न सक्दछ। रातोभन्दा माथिका कुनै पनि कलर हाम्रो आँखाले देख्न सक्दैन। भायोलेटभन्दा तलको कुनै पनि हाम्रो आँखाले देख्न सक्दैन। रातोदेखि लिएर भायोलेट, यो फ्रिक्वेन्सी रेन्जमा भएका कलरहरू मात्र हाम्रो आँखाले देख्न सक्दछ। भनेपछि तपाईँहरूले जे आँखाले यहाँ देखिरहनु भएको छ, त्यति परिधिभित्रको, त्यति सीमाभित्रका रङहरू, त्यति सीमाभित्रका चिजहरू मात्र तपाईँको आँखाले देख्नुहुन्छ। त्योभन्दा माथि अल्ट्रा भायोलेट रेज, एक्स रेजहरू तपाईँको आँखाले देख्दैन। कानको कुरा गर्ने हो भने हाम्रो कानले 20 हर्जदेखि लिएर 20,000 हर्जसम्मको आवाज मात्र सुन्न सक्दछ। 20 हर्जभन्दा तलको साउन्ड हाम्रो कानले सुन्दैन। कमिलाहरू एकदम तल्लो आवाजमा कुरा गर्दछ। हात्तीहरू 2 कोस 3 कोस पर एकदम लो, हाम्रो कानले सुन्दैन। त्यो 8 हर्ज 7 हर्ज 8 हर्जको आवाजमा उनीहरू कुरा गर्छन्, त्यो हाम्रो कानले सुन्दैन। कमिलाहरू एकदम हाई फ्रिक्वेन्सीमा कुरा गरिरहेका हुन्छन्, हामीले सुन्दैन। तर हामीले त्यसैले यो हाम्रो कान पनि एउटा निश्चित परिधि 20 हर्जदेखि 20,000 हर्ज। नाकको कुरा गरौँ, नाकको गन्ध वैज्ञानिकहरूले पत्ता लगाएका अनुसार अहिलेसम्म हाम्रो नाकले 100वटासम्म गन्धहरू थाहा पाउन सक्छ अरे, जबकि कुकुरले 1200वटासम्म थाहा पाउन सक्छ। अझ सुँगुरले त्योभन्दा पनि धेरै 2000 किसिमका गन्धहरू थाहा पाउन सक्छ अरे। भनेपछि तपाईँको गन्ध 100वटा किसिमका गन्ध मात्र तपाईँको नाकले सुन्न सक्छ। त्योभन्दा बाहिरी प्रतिका गन्धहरू हाम्रो नाकले पनि थाहा पाउँदैन। यहाँ कति छन् गन्ध, अरू पनि गन्धहरू कोठामा हुनसक्छ। देवता आयो होला नि अलिक कोठामा, उनीहरूको अचम्मको गन्ध होला जुन हाम्रो नाकले थाहा नै पाएको छैन। जिब्रोको कुरा गरौँ, जिब्रोको कुरा गर्दाखेरि हाम्रो विज्ञानले भन्छ 5वटा प्राइमरी टेस्ट, पिरो, अमिलो, नुनिलो 5वटा, र चाहिँ 20वटा ग्लिकेटोरी टेस्ट भनेर अन्य सहायक जिब्रोले स्वाद मात्र थाहा पाउन सक्छ। जबकि सुँगुरले हामीभन्दा 10औं गुणा बढ्ता स्वाद थाहा पाउँछ। सुँगुरले काठ खायो भनेदेखि पनि उसलाई स्वादिलो लाग्छ सुँगुरलाई। भनेपछि यति त हाम्रो सेन्स अर्गन। छालाको कुरा गर्ने हो भने के, 20 डिग्रीदेखि लिएर रुम टेम्परेचरमा मात्र छाला काम गर्छ, नत्र भने जाडो हुन थाल्छ छालालाई, हैन? गर्मी कि त जाडो हुन थाल्छ कि त गर्मी हुन थाल्छ। भनेपछि यति एउटा निश्चित परिधिभित्रका यी सेन्स अर्गन, यतिबाट त हामीले बाहिरको संसारहरू थाहा पाउने। यति निश्चित सेन्स अर्गनबाट हामीले यो संसार बुझ्छौँ, संसारलाई अध्ययन गर्छौँ, र त्यसबाट हामीले के लेख्छौँ, हामीले किताब लेख्छौँ। तपाईँले भन्नु होला त्यसो भए मनुष्यहरूले त इक्विपमेन्ट बनाउँछ। हो, इक्विपमेन्ट बनाउँछ। त्यो इक्विपमेन्ट पनि निहित यही पृथ्वी लोकको कुनै एउटा, उसको पनि एउटा निश्चित क्यापेसिटी हुन्छ। इक्विपमेन्टबाट ज्ञान आर्जन गर्दाखेरि पनि सम्पूर्ण ज्ञान प्राप्त हुन सक्दैन। भनेपछि त्यस्तो किसिमको ज्ञान एउटा सीमामा रहेर मानिसले जुन बुझ्छ त्यही लेख्छ, त्यसलाई भनिन्छ विज्ञान। यसलाई भनिन्छ करुणापाटव। यो दोषलाई भनिन्छ करुणापाटव। दोस्रो दोष हुन्छ मनुष्यमा प्रमाद, अर्थात् यसरी लेखिसकेपछि त्यो मान्छेले गल्ती गर्छ। गल्ती गर्ने बित्तिकै अब उसले प्रमाद भयो त्यो, र ऊ चाहिँ नि दोषमा, भ्रममा बस्ने भयो। अब उसले देखेकै छैन, साउन्ड देखेकै छैन। जस्तो म अहिले कुरा गरियो आँखाले हेर्ने चाहिँ यो हर्जभन्दा कुनै भायोलेट कलरभन्दा माथि अथवा रेड कलरभन्दा तलको उसले देखेकै छैन। कानको कुरा गर्ने हो भने 20 हर्जभन्दा तल र 20,000 हर्जभन्दा माथि उसले सुनेको छैन। भनेपछि ऊ एउटा सानो कुवाको भ्यागुत हुन जान्छ। र कुवाको भ्यागुतले एकचोटि सोधेको थियो, 2टा कुवाको भ्यागुताको कुरा भएको थियो, र पहिलो कुवाको भ्यागुतले भनेछ थाहा छ एउटा बाहिर त समुद्र भन्ने छ अरे नि, थाहा छ एकदम ठुलो समुद्र छ। अर्को भ्यागुतले भनेछ हो र, कत्रो समुद्र त्यो, के यो कुवाभन्दा 2 गुणा ठुलो, 3 गुणा ठुलो, 4 गुणा ठुलो भन्थ्यो अरे। त्यस्तै गरिकन हामी पनि यो हाम्रो सीमित परिधिभित्रका सेन्स अर्गनभित्र बसेका छौँ। हामीले अर्को लोक, अन्य लोक, यो ब्रह्माण्डको विशालता हामीले केही पनि बुझ्न सक्दैन। हामी भ्यागुता, कुवाको भ्यागुता भयौँ। र कसैले हामीलाई भन्यो अर्को लोकमा पनि जीव छ, सूर्य लोकमा पनि जीव छ, अथवा विभिन्न अनन्त कोटि ब्रह्माण्डहरू छन् भन्यो भने हामी के भन्छौँ, हामी कुवाको भ्यागुत हो। हो र, खै मैले त देखाएको छैन। यो हाम्रो प्रवृत्ति भयो, यसलाई भनिन्छ प्रमाद। यो प्रमादले गर्दाखेरि के हुन्छ, तेस्रो दोष हुन्छ त्रुटि। अनि उसले प्रमादले गर्दाखेरि उसले त्रुटि गर्न थाल्दछ, मान्छेले उसले गल्ती गर्न थाल्दछ।
अनि त्यो त्रुटिलाई ढाकछोप गर्नको लागि चौथो दोष हुन्छ विप्रलिप्सा, अर्थात् आफूले आफूलाई ठिक भन्ने, अरूलाई गलत भन्ने यो प्रवृत्ति हुन्छ मनुष्यमा। यसरी करुणा, पाटवा, प्रमाद, त्रुटि र विप्रलिप्सा यी चारवटा दोषहरूबाट प्रत्येक मनुष्य सङ्क्रमित हुन्छन् र यस्ता दोषबाट सङ्क्रमित भएर लेखिएका पुस्तकहरूलाई कृत ग्रन्थ भनेर भनिन्छ। हाम्रो शास्त्रमा हामीका 33 कोटी देवी देवता छन्। को ठुलो? यो प्रश्न व्यापक छ। कसैले गणेशजी भन्छन्, कसैले शिवजी भन्छन्, कसैले को भन्छन्, कसैले को भन्छन्। तर हामी वैष्णवहरू भगवान् श्रीकृष्णलाई नै परमदेव मान्छौँ। कारण के हो त? यो हामी वेदलाई सोधौँ। त्यसरी म भन्छु वेदलाई सोधौँ। कसैलाई सोध्ने, कसै व्यक्तिगत व्यक्तिलाई सोध्नुहुन्न। हामी वेदलाई सोध्ने हो। वेदले जे उत्तर दिन्छ त्यो नै अन्तिम निष्कर्ष हो, किनभने वेद भनेकै सर्वोच्च अदालत हो। तपाईहरूले एउटा मन्त्र छ, जुन मन्त्र चाहे स्वस्तानी व्रत कथा होस्, चाहे जेसुकै होस्, तपाईँहरू भन्नुहुन्छ यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तनुति दिव्य स्तवै वेदै साङ्ग्य पदो क्रमोपनिषदैर् गायन्त्यं सामगाः ध्यानावस्थित तद्गतना मनसा पश्चियन्त्यं योगिनो यस्यान्त विदुन सुरा सुरगणा देवाय तस्मै नमः। यो वेदले के भन्छ? यो मन्त्रले के भन्छ? यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत, वरुणले रे, यम ब्रह्मा ब्रह्माजीले रे, रुद्र शिवजीले स्वयं, स्तनुति दिव्य स्तवै उनीहरूले स्तुति गर्छन् रे। भनेपछि के भन्यो यसले? शिवजी, ब्रह्माजी, रुद्र मरुद्गण भन्दा पनि माथि कोही छन्, नत्र उनी स्तुति किन गर्थे? यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तनुति दिव्य स्तवै वेदै साङ्ग्य पद्यो क्रमोपनिषदैर् गायन्त्यं सामगाः। वेदले जसको साम वेदको भाका मिलाएर जसको महिमा गर्दै गीत गाउँछ रे। ध्यानावस्थित तद्गतना मनसा पश्चियन्त्यं योगिनो, जसको चाहिँ ध्यान बस्छन् रे योगिनहरू, पश्यन्ति जसलाई देख्छन् रे मुनिहरूले, यस्यान्त न विदु न सुरागणा, जसको अन्त्य पनि छैन, न विदु न सुरुवात छ, तस्मै देवाय तस्मै नमः, त्यस्ता देवलाई म नमस्कार गर्दछु। यो मन्त्र तपाईँहरूले चाहे शिवजीको पूजा गर्नुहोस्, चाहे गणेशजीको पूजा गर्नुहोस्, चाहे स्वस्तानी व्रत कथा भन्नुहोस्, सबभन्दा पहिला यही भन्नुहुन्छ। भन्नुको मतलब के भन्नुभयो? तपाईँले भन्नुभयो जसको सुकै पूजा गर्न लाग्नुहोस्, सबभन्दा पहिला भन्नु म त्यस परम देवलाई चाहिँ नि सबभन्दा पहिला ढोक्छु, जसलाई शिवजीले पनि पूजा गर्छन् रे, जसलाई गणेशजीले पूजा गर्छ, जसलाई चाहिँ यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत सबैले गर्छन् रे, हो कि न? भनेपछि त्यहाँ पक्कै पनि कोही त परमदेव छ। अथर्व वेदमा गएर सोधौँ त के भन्छ? अथर्व वेद भन्छ न द्वितीयो तृतीयो चतुर्थो नापुच्यते, न पञ्चमो षष्ठो सप्तमो नापुच्यते, न अष्टमो नवमो दशमो नापुच्यते, स एष एक वृदेक एक। अथर्व वेद 13:4-20। न द्वितीयो तृतीयो चतुर्थो, न दुईटा छ, न तीनटा छ, चारवटा छ, न चतुर्थो पञ्चमो षष्ठो नापुच्यते, न चारवटा छ, न पाँचवटा छ, न छवटा छ रे, न षष्ठो अष्टमो नौ। तपाईँहरू कहाँबाट 33 कोटीको देवतामा गइरहनु भएको छ? वेद भनेको छ न दुईटा छ, न तीनटा छ, न चारवटा छ, न पाँचवटा छ, न छवटा छ, न सातवटा छ, न 8, न 9, न 10, स एष एक वृदेक एक। त्यो एउटै छ त्यो परमदेव। को हो त्यो परमदेव? सर्वपुरुषम एवेदम भूतम भव्यम भवच्च यत् तेनेदम आवृतम विश्वम वितिष्ठम अधिष्ठिति। यो मन्त्र हामीले भागवतमा पाउँछौँ 2:6-15। यसले के भन्छ? सर्वपुरुषम एवेदम, एक पुरुष छन् रे, भूतम भव्यम भवच्च यत्, भूत जहिले पनि यो भूतकालमा यो देखेका समस्त ब्रह्माण्ड भव्य मैले देखिरहेका छौँ र भूत हुनेवाला जे छ, तेनेदम आवृतम विश्वम, जसले गर्दाखेरि यो संसार आवृत भइरहेको छ, चलायमान छ। त्यो को हो? त्यो परमदेव को हो? यहाँ पनि भने फेरि परमदेव एउटै छ, जताततै परम। एको देव सर्वभूतेषु गूढ, श्वेताश्वतर उपनिषदले भन्छ 6औं अध्यायको 11औं श्लोक, एको देव सर्वभूतेषु गूढ, एउटै देव सर्वभूतेषु, तपाईँहरू सब भूतहरूको हृदयमा चाहिँ विराजमान छन् रे। सर्वव्यापी सर्वभूतान्तरात्मा, उनी सर्वव्यापी भएर बसेका छन्, सर्वभूतान्तरात्मा सबैको आत्मामा छन्। कर्माध्यक्ष सर्वभूतेषु वासः, उनी कर्मको अध्यक्ष हुन्। तपाईँहरूले गरेका प्रत्येक कर्म उनले हेरेर बसिरहेका छन्, साक्षी भएर। ती एक देव छन्, जताततै एकै देवको कुरा आयो। अब त्यो एक देव को हो त? वेद पल्टाउँ, वेदमा जाउँ। अब वेदले के भन्छ? एको ब्रह्म द्वितीयो नास्ति भने हेर्नुहोस्, वेदले एको ब्रह्म, त्यसलाई त्यो ब्रह्म छ अरे, एउटै ब्रह्म छ, अर्को केही पनि छैन भन्दै वेदले। भन्नुको मतलब के बुझियो?
त्यसलाई वेदले, त्यो परम पुरुषलाई वेदले नाम दियो ब्रह्म। ब्रह्म भनेर नाच दियो। ब्रह्म जगतोद्भव कारणम, वेद भन्छ यो जगतको कारण के हो? त्यो ब्रह्म हो। अब ब्रह्म भनेको के हो त? ब्रह्म भनेको के हो त? बृहति बृङ्गयति इति ब्रह्म भन्छ वेद। सबैभन्दा ठुलो र जसले गर्दाखेरि चाहिँ नि अरू पनि ठुलो हुन्छ त्यसलाई ब्रह्म भनिन्छ। बृहति बृङ्गयति इति ब्रह्म। अब अगाडि जाउँ, हामी गोपालतापनि उपनिषदमा जाउँ। अब यसले चाहिँ नि ब्रह्मको परिभाषा दिएको छ, हेर्नुहोस्। कृष्णर्भू जातक शब्द अडश्च निवृत्तिवाचकः तयोर एकै परम ब्रह्म कृष्ण इति विधीयते। यहाँ नाम तो क्यों? गोपालतापनि उपनिषदको पहिलो मन्त्र हो यो। कृष्णर्भू जातक, एउटा कृष्ण भन्ने छन् रे त्यहाँ, कृष्ण। अनि कृष्णमा जुन कृष भन्ने छ नि त्यसलाई चाहिँ नि कृष्णर्भू जातक शब्द हो रे। कृष भनेको यदि भू भनेको जमिन, त्यसलाई जनाउने शब्द हो भने अणश्च निवृत्तिवाचक, अण भन्ने शब्द चाहिँ निवृत्ति भनेको आनन्द, आनन्द जनाउने शब्द हो। अर्थात् कृष्ण भन्ने शब्दले के देखायो? कृष भनेको भूजात, भुइँ जमिन जनाउने शब्द, अण भनेको आनन्द जनाउने शब्द। तयोर एकै परम ब्रह्म, त्यस्ता परम ब्रह्म कृष्ण हुन्, उनको नाम हो कृष्ण इति विधीयते। त्यो ब्रह्मको नाम हो कृष्ण। नाम तोकेर भन्दै हेर्नुहोस्, ब्रह्मको नाम कृष्णै हुन्। त्यो अघिदेखि एकले एक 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 भन्दै आएको थियो नि हामी, त्यो भनेको को? वेदमा जाँदाखेरि ब्रह्म भन्यो, ब्रह्म भनेको यहाँ आएर कृष्ण भन्यो। त्यो एक परमदेवको हो, कृष्ण हो। कृष्ण ब्रह्मैत शाश्वतम, कृष्ण उपनिषदको 12औं मन्त्रले भन्छ। कृष्ण ब्रह्मैत शाश्वतम, ब्रह्मको श्रीकृष्णै हुन्। अझ गोपालतापनि उपनिषदमा अझ अरू मन्त्रहरू सुन्नुहोस्। यो सौ परम ब्रह्म गोपालः। गोपाल, गोपाल नै परम ब्रह्म हो। यो सौ सर्वभूतात्मा गोपालः, 16औं मन्त्रले भन्छ वेदको, गोपालतापनि उपनिषदको। परम ब्रह्म पनि गोपाल हो, सर्वभूतात्मा, सर्वभूतहरूको आत्मा पनि गोपाल हो। गोपाल परम ब्रह्म हुनुहुन्छ। तम एव कृष्ण एव परमो देव, तम ध्यायत तम रसयत तम यजेत तम भजेत भन्छ शास्त्र। वेदले भन्यो कृष्ण एव, कृष्ण नै परम देव हो, उसलाई तम ध्यायत तम रसयत, उसैलाई ध्यान गर, उसैको रस लिय। तम यजेत, उसैलाई यजन गर। तम भजेत, उसैलाई भज। भनेपछि कृष्ण। अझ अगाडि जाउँ, वेदमा 3-4वटा प्रश्न गरिएको छ। कः परमो देव कुतो मृत्योर्विवेति कस्य विज्ञानेन अखिलं विज्ञातं भवति केनेदं विश्वं संसतीति। त्यही गोपालतापनि उपनिषदको मन्त्र हो यो। दोस्रो मन्त्रमा 4 प्रश्न गरियो। कः परमो देव, को परम देव को हो? कुतो मृत्योर्विवेति, कसले गर्दाखेरि मृत्यु पनि थरथर काम्छ अरे। कस्य विज्ञानेन अखिलं विज्ञातं भवति, कसलाई जानेपछि अरू केही जान्नुपर्ने आवश्यकतै छैन। तेस्रो प्रश्न। चौथो प्रश्न, केनेदं विश्वं संसतीति, कसले गर्दाखेरि यो विश्व चलायमान छ। उत्तर पनि चौथो मन्त्रमा दियो, त्यही प्रश्न उपनिषदको। कः परमो देवको उत्तर दियो कृष्ण हवै परमं दैवतम, कृष्णै हुन् परमं देव हो भनेर भनिदियो। दोस्रो प्रश्न थियो के कुतो मृत्योर्विवेति, कोसँग चाहिँ मृत्यु पनि डराउँछ। वेदले उत्तर दियो गोविन्दाम मृत्योर्विवेति, त्यहाँ उत्तर दिएछ। अर्थात् कृष्णसँग गोविन्दाम मृत्योर्विवेति। कठोपनिषदले पनि भनेको छ भयाद्यस्य अग्निर्तपति, भयात् तपति सूर्यः इन्द्रश्च वायुश्च मृत्युर्धावति पञ्चमः। कठोपनिषद 2:3-3। भयाद्यस्य अग्निर्तपति, कृष्ण भगवान उहाँसँग डराएर अग्निर्तपति, अग्नि भनेको आगो, तपति तापिन्छ अरे। अग्नि आफै तातो हुन्छ भने ऊ पनि तात्तिन्छ अरे डराएर। भयात् तपति सूर्य, सूर्य पनि डराउँछ अरे कृष्ण भगवानसँग। इन्द्रश्च वायुश्च, इन्द्र वायु सबै डराउँछन्। मृत्युर्धावति, मृत्यु पनि डराउँछ। पञ्चमः, यी पञ्चम डराउँछन्, यी सबै डराए। कस्य विज्ञानेन अखिलं विज्ञातं भवति, तेस्रो मन्त्र थियो कसलाई जानेपछि केही अरूको जान्ने पर्ने आवश्यकता छैन। त्यही वेदमा उत्तर दियो गोपी जनवल्लभ ज्ञानेन विज्ञातं भवति, भगवान श्रीकृष्ण जानेपछि अरू केही जान्नुपर्ने जरुरतै छैन अरे।
अनि केनेदम विश्वम संसतीति, कसले गर्दाखेरि संसार चलाए भन्छ? स्वाहेदम विश्वम संसतीति, वेदले उत्तर दिन्छ। भगवान श्रीकृष्णको स्वाहा नाम गरेको माया शक्ति। नहम प्रकाश सर्वस्य योग माया समवृत्तः मूढोयम नाभिजानापि लोको माम जमव्यम, गीता 7:25। नहम प्रकाश सर, म कसैले मलाई देख्न सक्दैन। नहम प्रकाश सर्वस्य योग माया समवृत्तः, म आफ्नो माया शक्तिले लुकेको छु। मूढोयम, मूढो मूर्खहरू, नाभिजानापि, मलाई कहिले बुझ्दैनन्। लोको माम जमव्य, म चाहिँ नि लोको अव्यय ईश्वर भएर पनि मलाई कसैले चिन्दैनन्। भगवान श्रीकृष्णलाई, भगवान श्रीकृष्ण अब जानन्ति मा मूढः मानुषी तन्माश्रितः परम भाव जानन्तो मम भूतमैश्वरम। अब जानन्ति मा मूढः, मूढः भनेको मूर्ख। अब जानन्ति मा, मेरो उपहास गर्छन्, मलाई मूढः मूर्खहरूले तनुमा आश्रितः, मनुष्यको शरीर देखेर। यहाँ त एक्टिङ गर्न आएका हुनु नि, यो कुरा बुझ्नुपर्छ हामीले। उनी त मनुष्य शरीर मात्रै हो। भगवान आफै भन्नुहुन्छ, गीता 9 अध्यायको 11औं श्लोक पढ्नुहोस्। अब जानन्ति मा मूढः, मलाई मूर्खहरूले उपहास गर्छन्, मनुष्य तनुमा आश्रित, मनुष्यको शरीर लिएको हुनाले। परम भाव अजानन्तो, मेरो परम भाव बुझ्दै बुझेन यिनीहरूले। मम भूत महेश्वरम, म त सबै भूतहरूको महेश्वर हुँ। आफै भन्नुहुन्छ गीता 9:11 मा, अजो अपि सन् अव्यय आत्मा भूतानाम ईश्वरो अपि सम प्रकृतिम सोमदिष्टाय सम्भवामि आत्मयाया, गीता 4:11। अजो अपि सन् अव्यय आत्मा भूतान, म सबैको ईश्वर भएर पनि म बेला बेलामा आउँछु यहाँ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतः अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतः धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। म बेला बेलामा आउँछु यहाँ। यो त सबै श्लोक तपाईँहरू कन्टै छ, सुन्दा सुन्दा महाभारतमा। गीता 4:7-4:8 श्लोक हो यो। भन्दाखेरि भगवान यहाँ आउनुहुन्छ, किन आउनुहुन्छ? मनुष्यको शरीरमा आउनुहुन्छ। त्यस्ता श्रीकृष्ण, उनी मनुष्य शरीरमा देखेर मूर्खहरूले मेरो उपहास गर्छन् भन्नुहुन्छ भगवान। भनेपछि ब्रह्म भनेको श्रीकृष्ण हुन्। तर हामी विभिन्न नाम पुकार्छौँ, हामी भगवान भन्छौँ, कहिले हामी परमात्मा भन्छौँ, कहिले ईश्वर भन्छौँ। यो के हो त? भागवत पल्टाउनुहोस्। भागवतले भन्छ, वदन्ति तत्तत्व विदस्तत्वम यद ज्ञान अद्वयम ब्रह्मोति परमात्मिति भगवानिति शब्दते। वदन्ति, त्यो परम तत्त्वलाई, तत्तत्व विदस्तत्वम, त्यो तत्त्वलाई के भन्छन्? यद ज्ञान अद्वयम, यो दुईटा होइन रे, एउटै हो रे। तर ब्रह्म इति परमात्मा इति भगवान इति, कसैले ब्रह्म भन्छ त्यसलाई, कसैले त्यसलाई परमात्मा भन्छ, कसैले त्यसलाई भगवान भन्छ। ब्रह्मोति परमात्मा इति भगवान इति, यसमा केही फरक छैन भनेर भागवतको 4:1-2-11 पहिलो स्कन्धको दोस्रो अध्यायको 11औं श्लोकले भन्छ। भनेपछि ब्रह्म परमात्मा भगवानमा केही फरक छैन। तैपनि जाउँ हामी, भगवान भनेको के हो त? भगवान भनेको के हो? भागवतमा जाउँ, नामै तोकेको श्लोक हेरौँ न, धेरै श्लोक छन्, तर नाम लेखेको, नामै तोकेको श्लोक हेर्दाखेरि भागवत 1:3-28ले भन्छ, पहिलो स्कन्धको 3औं अध्यायको 28औं श्लोक भागवतले भन्छ, एते चाशङ्कलापुषः कृष्णस्तु भगवान स्वयं। एते चांशकलापुष, अरू जम्मै त भंसाको भगवानको अंश हो रे। अंशकला पुषः, पुष भनेको श्रीकृष्ण, त्यस परम तत्त्वलाई पुष भन्छ। एते अंशकला पुष कृष्णस्तु भगवान स्वयं, कृष्ण नै भगवान हुन्। भगवान भनेको पनि श्रीकृष्ण हो भनेर शास्त्रले भनिदियो। त्यसै परमात्मा भनेको के हो त? परमात्मा भनेको के हो भन्दाखेरि सबैको आत्मामा कण कणमा वास गर्नेलाई के भनिन्छ? परमात्मा भनिन्छ। शास्त्र पल्टाउँ, शास्त्रले के भन्छ? परमात्मा भनेको को हो? योऽसौ सर्वभूतात्मा गोपालः भनिदियो शास्त्रले। पल्टाउनुहोस्, गोपालता पनि उपनिषदको 15औं मन्त्र, योऽसौ सर्वभूतात्मा गोपाल, सबै भूतहरूको आत्मा गोपाल हो। नामै तोकेर गोपाल, गोपाल भनेको श्रीकृष्ण हो। भगवान आफै भन्नुहुन्छ, अहमात्मा गुडाकेश सर्वभूतावस्थितः, म यस्तो आत्मा हुँ हे गुणाकेश अर्जुन, सर्वभूतावस्थित, म सबै भूतमा बसेको छु। अहमादिश्च अन्ते च भूतानां, गीता 10औं अध्यायको 20औं श्लोक, अहमात्मा गुडाकेश सर्वभूतावस्थित सर्वस्य च अहम हृदय सन्निविष्टो, भगवान भन्नुहुन्छ 15औं अध्यायको 15औं श्लोक, सर्वस्य च अहम हृदय सन्निविष्टो, म सबैको हृदयमा बसेको छु। भगवान आफै भन्नुहुन्छ, मत्त स्मृतिर्ज्ञानम् अपोहन च वेदैश्च सर्वरहमेव वेद्यो वेदान्तकृत वेदविदैव च अहम्, गीता 15:15। सर्व योनिषु कौन्तेय मूर्तये सम्भवन्ति या, गीता 14:3-14:4।
सर्वयोनिषु कुकुर बिरालोमा पनि कौन्तेय मूर्तय सम्भवन्ती म सबैतिर म छु। तासाम ब्रह्म महत्योनिर अहम बीज प्रदापिता, त्यो ब्रह्मको त म, त्यो ब्रह्मलाई त म पिता, बीज प्रदाता पिता हुँ भनेपछि भगवान तपाईँले देख्नुभयो, परमात्मा पनि भगवान देख्नुभयो। मैले ब्रह्म भनेको त वेदबाटै देखाएँ। भगवान भनेको पनि श्रीकृष्ण, ईश्वर भनेको के त? ब्रह्माजी भन्नुहुन्छ। ब्रह्माजीलाई सोधौँ मैले किन? ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर गोविन्द सर्वकारण कारणम ब्रह्म संहिताको पहिलो मन्त्र। ईश्वर परम कृष्ण, त्यो ईश्वर भनेको के हो अरे? परम कृष्ण हुन्। सच्चिदानन्द विग्रह, उनको विग्रह, उनको शरीर कस्तो छ? सच्चित आनन्दमय छ। हामी जस्तो हड्डी छालाले बनेको शरीर होइन उनको, सच्चित आनन्दमय छ। सत भनेको के हो? सत भनेको नित्यता, जुन चाहिँ सधैँ रहन्छ त्यसलाई सत भनिन्छ। चित भनेको ज्ञान, चित भनेको कन्सियसनेस, चैतन्यता, जो सबैभन्दा बढ्ता ज्ञानी छ। आनन्द भनेको आनन्द भइगयो। भगवान कृष्णलाई सच्चित आनन्द विग्रह भनिन्छ त्यसैले। तर सत र चित भनेको त विशेषण मात्रै हुन्। सत जब चित र आनन्दमा गएर प्रलय हुन्छ, हामीले भगवानलाई चिदानन्द विग्रह भन्छौँ। र सत र चित पनि आनन्दमा जब बिग्रिन्छ, हामीले त्यसलाई आनन्दमय विग्रह भन्छौँ। भनेपछि यसरी भगवान श्रीकृष्ण नै परमदेव हुनुहुन्छ। तर अब यहाँ यत्रो सबैजना बुझ्नुभयो, भगवान श्रीकृष्ण परमदेव भए शिवजी को हुन्, गणेशजी को हुन्, यो कुरा बुझ्नु आवश्यक छ। हेर्नुहोस्, शास्त्रबाट जानुपर्छ, हाम्रो आफ्नो मनोबुद्धिले कहिले पनि जानुहुन्न। जब भगवान श्रीकृष्णले आफ्नो विराट स्वरूप देखाइदिनु भयो, त्यतिखेर अर्जुनले के भन्नुहुन्छ थाहा छ? 11औं अध्यायको 15औं श्लोक गीता पल्टाउनुहोस्। त्यहाँ भन्नुहुन्छ, पश्चामी देवांश तव देव देही सर्वस्थिता भूत विशेष संगान ब्रह्माण्डमैशम कमलासन स्थित ऋषिच सर्वोर्गान दिव्यान। अर्थात् पश्चामी म देख्दैछु, पश्चामी देवांश तव देव, तिम्रो शरीरभित्र देख्दैछु, सर्वस्थिता भूत विशेष संगान, सब भूतहरूको समूह देख्दैछु। ब्रह्माण्डमैशम, ईश भनेको शिवजी, ब्रह्माजी पनि मैले त्यहाँ देखिरहेको छु, ईश पनि शिवजी पनि देखिरहेको छु। कमलासन स्तम, कमलामा विराजमान भएका ऋषिश्च सर्व उर्गान दिव्यान, सब ऋषिहरूको समूह मैले त्यही भित्र देखिरहेको छु। अर्थात् के बुझ्यो यसबाट के बुझ्यो भने भगवान श्रीकृष्ण भित्रै सबै निहित छन्। शिवजी पनि त्यही निहित छन्, गणेशजीको। कसैले यदि जसरी दिनेश भन्ने व्यक्ति फरक, सुरेश भन्ने व्यक्ति फरक हुन्छ नि, हामी त त्यही सोचाइमा छौँ। तर त्यस्तै कन्सेप्ट लिएर शिवजी फरक, राम फरक, गणेशजी फरक यदि कसैले सोध्छ भने त्यो अपराध हो, ठुलो अपराध हो। भगवान श्रीकृष्ण भित्रै शिवजी निहित छन्, यो कुरा बुझ्नुपर्छ हामीले। काठमाडौँ नेपालभित्र छ होइन? त्यस्तै गरिकन भगवान श्रीकृष्ण भित्रै शास्त्र भन्छ, यथा तरोर आमोल निषेचनेन तृप्तिन्ति स्कन्द भुजा प्रशाखा प्राणोप्राच इन्द्रियाणाम तथैव सर्व आहाराण अच्युत इज्या। भागवत 4:31-14। यथा, जसरी तर्रो भनेको रुख, तरोर आमोल निषेचन, आमोल भनेको रुखको मूल, निषेचनेन भनेपछि पानी हालेपछि तृप्त्यन्ति स्कन्द भुजा प्रशाखा, सबै भुजा र प्रशाखा तृप्त हुन्छन्। त्यसै गरिकन प्राणोप्राच इन्द्रियाणाम तथैव सर्व आहाराण अच्युत भनेको श्रीकृष्णको पूजा गरेपछि सम्पूर्ण देवी देवताहरूको अटोमेटिकल्ली पूजा हुन्छ। भगवान श्रीकृष्ण त्यस्ता देव हुन्, उहाँभित्रै सबै निहित छन्। अनन्य भक्ति भनेको पनि यही हो। अनन्य भक्ति भनेको भगवान, सबैतिर भगवान श्रीकृष्ण देख्नु। यमाम पश्यति सर्वत्र सर्वचमयी पश्यति, गीता 36। जसले जता हेर्दा पनि श्रीकृष्ण देख्छ। पशुपतिनाथ जानुभयो भनेदेखि पनि त्यहाँ शिवजीमा पनि भगवान श्रीकृष्णकै रूप देख्नुहुन्छ। त्यो हो अनन्य भक्ति। मनुष्य कुकुर बिरालो देख्दा त्यहाँ श्रीकृष्ण देख्नुहुन्छ, रुखमा पनि श्रीकृष्ण देख्नुहुन्छ, गणेशजीमा पनि श्रीकृष्ण देख्नुहुन्छ। यो हो अनन्य भक्ति। यो होइन, अनन्य भक्ति भनेको भगवान श्रीकृष्ण मात्र होइन, अरूलाई चाहिँ बाइपास गर्ने यो हाम्रो नयाँ कोहीले गरेका छन्, यस्तो होइन। यो होइन अनन्य भक्ति भनेको। अनन्य भक्ति भनेको जेमा पनि श्रीकृष्ण देख्नु हो, कसैलाई पनि छुट्याउन पाइँदैन। श्रीकृष्ण पशुपतिनाथ पनि उत्तिकै प्रिय हुन्छ उसको लागि, तर उसले त्यहाँ श्रीकृष्ण देखिरहन्छ उसले। यसलाई भनिन्छ अनन्यता। अनन्य भक्ति भनेको त्यो भगवान श्रीकृष्णभित्रै सबै छन्। प्रहलाद महाराजले के भन्छ थाहा छ तपाईँलाई? प्रहलाद महाराजले विष्णु पुराणमा ब्रह्मत्वै सृजते विष्णुम स्थिति पालयते पुनः रुद्र रूपाय कल्पान्ते नमस्तुभ्यम त्रिमूर्तये। कसले भनेको यो भनेको प्रहलाद महाराजले के भन्छन्? ब्रह्मत्वै सृजते, हे कृष्ण तिमी ब्रह्माजी भएर सृजना गरिरहेका छौ। विश्वम स्थितौ पालयते, तिमी स्थिति पालन गरिरहेका छौ, तिमी नै विष्णु भएर। पुनः रुद्र रूपाय कल्पान्ते, तिमी रुद्र रूप भएर फेरि संसारलाई तिमी प्रलय पनि गर्छौ।
नमस्तुभ्यम त्रिमूर्तयम। हे त्रिमूर्ति रूप श्री कृष्ण तिमीलाई नमस्कार छ। नमस्तुभ्यम त्रिमूर्तय। हरे कृष्ण।